नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। साथीहरु, तपाईले थम्बनेल हेरेर थाहा पाइ नै सक्नु होला आजको भिडियो के बारेमा रहेको छ। साथीहरु, एनसेल कम्पनीले भर्खरै ल्याएको एउटा नयाँ अपडेटको बारेमा आजको यस भिडियोमा म कुरा गर्ने छु। तपाईले थम्बनेलमा पढ्नु भयो होला कि तपाईले अब आफूले रोजेको वा तपाईले आफूले चुज गरेको नम्बर तपाईले अब सजिलै एनसेलबाट तपाईले बुक गर्न सक्नुहुन्छ। ओ तपाईले अब 6 डिजिटको नम्बर तपाईले यदि आफूलाई जुन नम्बर मन परेको छ त्यो नम्बर राखेर तपाईले आफ्नो सिम कार्ड एनसेल कम्पनीमा तपाईले बुक गर्न सक्नुहुन्छ र आफूले रोजेको नम्बर तपाईले त्यही सिम कार्ड तपाईले पाउन सक्नुहुन्छ। र अब त्यो सिम कार्डको लागि कसरी एप्लाई गर्ने वा के गरी एप्लाई गर्ने, कहाँदेखि एप्लाई गर्ने भन्ने कुरा तपाईले आजको यस भिडियोमा तपाईले बुझ्नुहुनेछ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र स्टेप बाइ स्टेप तपाईले फलो गरेर आफ्नो लागि तपाईले एनसेल कम्पनीबाट आफूले रोजेको नम्बर सजिलै तपाईले अर्डर गर्न सक्नुहुन्छ। अब त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरमा गएर तपाईले एनसेल एप भन्ने डाउनलोड गर्नु होला र यो एप डाउनलोड गर्ने बित्तिकै तपाईले यसलाई सेटअप गर्नु होला र सेटअप गरेर तपाईले यसलाई ओपन गर्नु होला। जस्तै कि मैले यहाँ ओपन गरे र यहाँनेर तपाईले आफ्नो नम्बरहरु राखेर तपाईले यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। ओ यहाँनेर तपाईले अब हेर्न सक्नुहुन्छ यो एप ओपन भइसकेको छ र तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ सधैं अन टप को छेउमा रहेको छ माई नम्बर माई चोइस भन्ने। ओ यो अप्सनमा क्लिक गर्नु होला र यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ चेक फर मोबाइल नम्बर अभाइलिटी। यो भनेको तपाईले जुन 6 डिजिटको नम्बर लिन चाहनुहुन्छ आफूले रोजेको त्यो नम्बर अभाइलेबल छ कि छैन हो त्यो चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। जस्तै कि मैले एउटा नम्बर राखेर तपाईलाई देखाउँछु। ल हेर्न सक्नुहुन्छ यहाँ एउटा नम्बर यहाँ अभाइलिटी देखाइराछ, मोबाइल नम्बर इज अभाइलेबल। त्यसपछि तपाईले यहाँनेर फर द बुकिङ प्रोसेस टु कन्टिन्यू हो यो अप्सनमा तपाईले क्लिक गर्नु होला र यहाँनेर हेर्न सक्नुहुन्छ नम्बर बुक गर्नका लागि एउटा फर्म फिल अप गर्नुपर्ने हुन्छ। जस्तै बुक द नम्बर अफ योर चोइस। अब यहाँनेर सुरुमा तपाईले आफ्नो नाम, इमेल र तपाईले करेन्टली युज गर्दै गरेको नम्बर वा जुनै पनि एउटा नम्बर तपाईले यहाँनेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको एड्रेस राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ अब फर्म फिल अप गरेर देखाउँछु तपाईलाई। ओ यति भरिसकेपछि तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ सिलेक्ट प्लान अफ योर सिम। अब यहाँनेर केही प्लानहरु शो गर्ने हुन्छ। जस्तै सधैं अन भन्ने प्लानमा तपाईले यहाँ 599, 799, 999 त्यस्तै गरी 1499 भन्ने चारवटा प्लान देख्न सक्नुहुन्छ। यसमध्ये तपाईले सुरुमा तपाईले कुनै एउटा प्लान तपाईले युज गर्नुपर्ने हुन्छ। अब जस्तै मैले यहाँ 599 नै प्लान सिलेक्ट गरे एकचोटीको लागि। यो यु सिलेक्ट गरिसकेपछि तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ हाउ वुड यु लाइक टु बी पर्चेस दिस सिम। अब भिजिट नियरेस्ट एनसेल सेन्टर वा डिलिभरी टु माई लोकेसन इनसाइड केटीएम भ्याली। यदि तपाईं काठमाडौँ भ्याली भित्र बस्नुहुन्छ भने तपाईलाई होम डिलिभरी पाउनुहुन्छ र काठमाडौँ भ्याली भन्दा बाहिर बस्नुहुन्छ भने तपाईले यसलाई आफ्नै नजिकको एनसेल सेन्टरको अफिसमा तपाईले यसलाई मगाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ भिजिट नियरेस्ट एनसेल सेन्टर मैले यहाँ टिक लगाएको छु र त्यस्तै गरी एनसेल सेन्टर लिस्ट तपाईले यहाँदेखि हेर्न सक्नुहुन्छ। जस्तै मेरो विराटनगर रहेको छ, यहाँ मैले विराटनगर राखेँ र त्यति गरिसकेपछि तपाईले यहाँनेर आई अन्डरस्ट्यान्ड एन्ड एक्सेप्ट अल द टर्म्स एन्ड कन्डिसन भनेर यसमा तपाईले क्लिक गरेर तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ। र यति कन्टिन्यू गरिसकेपछि तपाईले जुन नम्बर राख्नुभयो होला त्यसमा एउटा ओटीपी जानेछ। त्यो ओटीपी यहाँनेर राखिसकेपछि तपाईको केही समयपछि तपाईको नम्बर बुक भयो भनेर तपाईलाई मेसेज आउनेछ र त्यो मेसेज आउन साथ तपाईले कहिले तपाईले त्यहाँ एनसेलमा भिजिट गर्नुहुन्छ त्यो पनि त्यहाँ शो गर्नेछ। त्यसपछि तपाईले आफ्नो एउटा फोटो र आफ्नो नागरिकता लिएर जानुभयो भने त्यहाँनेर तपाईले आफ्नो रोजेको सिम तपाईले पाउनुहुन्छ। हो त यी थिए साथीहरु आजको यस छोटो अपडेट। भिडियो तपाईलाई कस्तो लाग्यो तपाईले आफ्नो प्रतिक्रिया कमेन्टमा बताउन सक्नुहुन्छ र यसरी तपाईले आफ्नो सिम अर्डर गर्न सक्नुहुन्छ। र साथीहरु भिडियो मन परेको छ नि एउटा लाइक गरी च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोला ताकि यस्तै खाले भिडियो पछि मिस नहोस्।